नमस्कार, इरिना टोक्सोमा यहाँलाई स्वागत छ। म डम्बर सिन्चुरी। कार्यक्रम इरिना टोक्सो समसामयिक एवं विभिन्न आर्थिक, राजनीतिक, सांस्कृतिक आदि विविध विषयमा कुराकानी गरिने यो कार्यक्रम इरिना टोक्सो हरेक हप्ता ठिक यसै समय र यसै बारमा हप्ताको एकपटक मात्र भए पनि तपाईँ समक्ष प्रस्तुत हुने गर्छ। कार्यक्रम इरिना टोक्सोमा हामी विशेष गरेर तपाईँकै चासो र सरकारको विषयलाई कुराकानीको विषयवस्तु बनाएर हामी कुराकानी गर्ने गर्छौँ तपाईँ समक्ष। आज हामीसँग त्यस्तै एउटा चासो र सरकारको विषयलाई उठान गरेर कुराकानी गर्नको लागि हामीसँग एकजना अतिथि हुनुहुन्छ, जो विद्यार्थी जीवनमै निकै धेरैवटा संस्थामा लागेर अनुभव बटुलिरहनुभएका एकजना सक्रिय युवा, सक्रिय समाजसेवी, सक्रिय व्यक्तित्व सुनिल रिजाल हामीसँग हुनुहुन्छ। उहाँ लियो क्लब अफ बेलबारीका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ भने प्राज्ञिक विद्यार्थी परिषद नेपाल विराटनगरका सचिव एवं राष्ट्र प्रेमी फाउन्डेसन नेपालका प्रवक्ता। यति धेरैवटा संस्थामा लागेर संस्थापकै रूपमा भूमिका निर्वाह गरिरहनु भएका व्यक्तित्व सुनिल रिजाललाई कुराकानीका लागि स्वागत गर्न चाहन्छु। सुनिलजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आरामै छु। यो युवा उमेर, हजुर, यति धेरैवटा संस्था, तपाईँको दाहिनेपट्टि छातीमा साह्रै सुहाएको छ नेपालको झन्डा, त्यस पछाडि कुनै एउटा संस्थाको ब्याज अनि फेरि कुनै एउटा संस्थाको ब्याज, बताइदिनुहोस् न यो पहिले यो ब्याजहरू, यो यसको बारेमा अलिकति कुरा सुनौँ। थोरै ब्याजको कुरा सोधिहाल्नुभयो। ब्याजको कुरा सोध्नु सोध्नु पर्दा चाहिँ सुरुमा नेपालको झन्डा छ, नेपालभन्दा माथि केही पनि हुन सक्दैन, त्यही भएर सुरुमा नेपालको झन्डा। यो चाहिँ हाम्रो राष्ट्रप्रेमी अभियानको एउटा प्रतीक पनि हो यसमा। अनि जुन देखेको छ दोस्रो ब्याज हामीले यहाँ देख्छौँ, त्यो चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपालको यो लोन, यो पिन हो। यो चाहिँ नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी सङ्गठन हो। त्यस्तै गरी हामीसँग अर्को लियो जिल्ला परिषद 325 A1 यो चाहिँ डिस्ट्रिक्ट पिन हो। यो भर्खरै 19-20 लागि अपोइन्ट भएको डिस्ट्रिक्ट पिन, उहाँले हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट रञ्जित भगत हुनुहुन्छ, उहाँले यसको दिनुभएको थियो यो पिन, त्यही भएर आएको। यति धेरै पद पद त यसलाई नभनौँ, यो एउटा संस्थाको चिन्ह पहिचानहरू, तिनवटा संस्थाको पहिचान बोकेर हिँडिरहँदाखेरि आफूलाई कतिको वेटदार, एउटा तौलदार सम्झना हुन्छ तपाईँ? हजुर, अब यो चाहिँ पिन लगाइराख्दाखेरि तपाईँले भने जस्तै वेटदार भन्दा पनि मैले त जिम्मा पनि बोकेको हो कि जस्तो लाग्छ। जस्तो त्यो त जिम्मेवारी क्या, जिम्मेवारी वजन, वजन आफूलाई गरुङ्गो महसुस, हजुर, यो पिन लगाइराख्दाखेरि मैले दायित्वहरू बोकिरहेको छु, जसमा चाहिँ राष्ट्रप्रेमीबाट हामीले के हो राष्ट्रप्रेमी भनेर हामीले बुझाइरहेको छौँ, राष्ट्रप्रेमीबाट कसरी गर्न सकिन्छ, यसको एउटा नेतृत्व कर्ता पनि म उभिएको छु। त्यस्तै गरी प्राज्ञिक विद्यार्थी परिषदको जुन मैले एउटा दायित्व लिएर हिँडेको छु, भनेपछि विभिन्न, मैले भन्नुभएको थियो विभिन्न संस्थामा काम गरेर गरिरहँदा आफूलाई धेरै बोझ भएको अथवा आफूलाई धेरै गरुङ्गो भएको महसुस हुन्छ, तथापि पनि यदि धेरै बोझ म थाम्न सक्दिनँ कि जस्तो लाग्छ कि लाग्दैन भन्न खोजेको कि मैले। हजुर हजुर, त्योभन्दा पनि मलाई त्यस्तो भारको म एउटा जुन बोझको महसुस कहिले पनि भएन। मैले यो लगाइरहेछु, म यसमा हिँडिरहेको छु, यो भनेको चाहिँ आफ्नो व्यक्तित्व विकास, देश समाजको लागि म केही गर्न सक्छु भनेर हिँडेको छु। बोझ बोक्यो, यसलाई भारको रूपमा हिँड्यो भने त यसको औचित्य पनि नहोला कि, त्यही भएर मलाई चाहिँ त्यस्तो बोझको फिल चाहिँ भएको छैन। तर एउटा हुन्छ नि के, एउटा चुनौती पो बोकेको छु भन्ने एउटा अनुभूति चाहिँ हुन्छ बरु मलाई। सुनिलजी, हामीले पनि निकै गौरव गऱ्यौँ, तपाईँ जतिको युवा भर्खरै 20-30 बिचको होला उमेर भन्न मिल्छ? उमेर ठ्याक्कै चाहिँ 24 वर्ष हो, 24-20 बिचमा होइन, शून्यान्तर गर्दाखेरि 20-तिरको होइन, 24 शून्यान्तर गर्दा 20-तिरको। यस्तो उमेरको व्यक्तित्व 3-3 संस्था आँकिरहेको छ, संस्थामा एउटा नेतृत्व दायी पङ्क्तिमै रहेको छ, प्रवक्ताको रूपमा एउटा संस्थामा छ, अर्कोमा अब सचिव जस्तो संस्थामा ग एउटा गहिरो पद नै हो, यो गहकिलो पद नै हो यो पनि, सचिव पनि, अर्को त अध्यक्ष नै छ होइन, एउटा फाउन्डर नै हो फेरि, संस्थापक अध्यक्ष नै हो फेरि होइन, लियो क्लब अफ बेलबारीको। कसैले एउटा संस्थामा
नेतृत्व पाउनको लागि धेरै प्रयास गर्दा पनि पाइरहेको छ अवस्था छैन, होइन? लडन भिडन गर्छन्, भोट हो भने भोटमा धेरै खर्च गर्छन्, तथापि पनि हार्छन्, तर पाएको अवस्था पनि धेरै पाइँदैन. तर तपाईँ एउटा 24 वर्षको लक्का जवान, एउटा भर्खर कलिलो उमेर, उहिले हेर्ने भने भर्खर एसएलसी दिन्थे, उहिलेको उमेरको कुरा कसैले त पढ्दै गरे नै हुन्थे, 8-10 कक्षामा पढ्दै गरे हुन्थे. यो उमेर भनेको त्यस्तो उयो होइन. तिनवटा संस्था पाउनुमा चाहिँ आफूलाई के ठान्नुहुन्छ? हजुर, यो संस्थामा लागिरहँदाखेरि यो संस्थासँग आबद्ध भयो के देखेर चाहिँ तपाईँलाई यो 3-3 वटा संस्थाको यत्रो ठुलो पद दिए होला भन्ने जस्तो लाग्छ भन्नु खोजेँ मैले. हजुर, यो संस्थामा चाहिँ किन लाग्यो भन्दाखेरि म विराटनगरमा बस्थेँ, म 4 वर्ष अगाडि विराट. मैले तपाईँलाई किन लाग्यो भनेर भन्ने होइन, कस्तो आफूलाई अनुभव गर्नु छ, कसैले एउटा संस्था नपाइरहेको बेलामा, लडन भिडन गर्नु परिरहेको बेलामा तपाईँ 3-3 वटा संस्थाको जुन यो नेतृत्वमा हुनुहुन्छ भने अब यसलाई चाहिँ कसरी लिनुहुन्छ भन्ने मैले. हजुर, यो संस्थामा लाग्दाखेरि चाहिँ म केही कुरा सिक्ने खालको एउटा धरातल हो, यहाँबाट केही मान्छेहरू पब्लिक रिलेसन राख्न सकिने एउटा स्टेज हो, जसबाट चाहिँ हामीले यो प्र्याक्टिकल जुन वर्ल्ड छ, जुन हामी पढेर होइन हामी गरेर सिक्न पाइन्छ भन्ने कुरा मैले यी संस्थाहरूमा देखेँ. त्यसपछि म पनि केही सिक्न पाउँछु कि, म पनि यसबाट अगाडि बढ्न पाउँछु कि भन्ने चाहिँ यो संस्थालाई रोजेँ. यही संस्थाहरूमा मैले एउटा समय दिएँ भन्नुपर्छ. समय दिएको आधारले तपाईँले यो पद पाउनु भएको छ. हजुर, सबै समय दिनेले पाउँदैनन् नि त. हजुर, समय मात्र दिएर भएन, अब त्यसमा त्यसप्रति डेडिकेसन भएर लागि परेर एउटा इमान्दारिता पनि देखाउन सक्नुपर्छ. इमान्दारी भएर कसरी चाहिँ यो संस्थाको मर्यादामा हिँड्न सक्यो भने चाहिँ पक्कै पनि हो. हजुर, हो, मेन कुरो आयो मर्यादामा. संस्थाको मर्यादाभित्र रहेर होइन काम गर्न सक्यो भने मात्रै त एउटा समय समय दिने हुँदैन. अहिले समयको कुरा गर्ने हो भने त नि सुनिलजी, चोक चोकमा युवाहरू, तपाईँ जतिको युवाले त चोक चोकमा लुडो दिनभरि खेलेर, क्यारम बोर्ड खेलेर, चेस खेलेर, अन्य त केही नभएर है रोडतिर त्यत्तिकै घुमेर, अनि कता कता अब कहाँ कहाँ अब पार्कहरूतिर छन् कता जाने घुम्ने, अब डेटिङै गर्ने कुरा गरौँ होइन, दुनियाँ नै गरेर बसिरहेको, अनि समय बिताउनै गाह्रो भयो, ए आइज न यहाँ जाउँ यार आज कस्तो समय बिताउनु गाह्रो भयो भनिरहेको अवस्था छ नि. भनेपछि मर्यादालाई मान्नु भयो तपाईँ, मर्यादा पुरा गर्नुपर्छ. कस्ता कस्ता मर्यादा हुन्छन् यस्ता संस्थाहरूमा काम गर्ने युवाहरूको लागि, के के गर्नुपर्छ? हजुर, अब काम गर्न पाउनको लागि संस्था भनेको त विशुद्ध सामाजिक संस्था हो. सामाजिक संस्थामा लागेपछि, लागिसकेपछि चाहिँ हामीले सामाजिक जस्तो एउटा हिँड्ने, त्यसलाई हामीले कसरी आय आर्जन गर्ने होइन, कसरी हामी त्यसबाट एउटा प्रफिट लिने जुन उद्देश्य हुन्छ त्यस्तो राख्नु भएन. म यो संस्थामा लागिरहेको छु, म संस्थालाई के दिन सक्छु र यो संस्था मार्फतै म कहाँ पुग्न सक्छु र यो संस्थाबाट देश र जनता अनि जुन समाजको हित चाहिँ कसरी हुन्छ भनेर सोच्नु सक्नु पऱ्यो. हामीले यो संस्थाबाट कसरी हुन्छ आर्थिक रूपमा फाइदा उठाउनेहरू धेरै छन् यहाँनिर, संस्थामा लिने, राजनीति लिने, त्यसरी पनि लिइरहेका छन्. तर यो संस्थामा लागिसकेपछि चाहिँ त्यस्तो उद्देश्य चाहिँ बोक्नु भएन. म यदि यो संस्थामा लाग्छु, यदि म यो सामाजिक संस्थामै म अँगाल्छु भने सामाजिक जस्तो भएर हिँड्नु पऱ्यो. कसैलाई हुन्छ नि मान्छेलाई ठोस पुर्याउने खालको काम गर्नु भएन. संस्थाले दिएको एउटा जुन हुन्छ नियम, एउटा त्यसमा आफूले अँगाल्न सक्नु पऱ्यो, हिँड्न सक्नु पऱ्यो, त्यसपछि चाहिँ मर्यादाको पालन हुन्छ कि जस्तो लाग्छ. ए, संस्थाको मान मर्यादाभित्र भन्दा पनि सामाजिक संस्था हो, समाजलाई कसरी आफूले योगदान दिन सक्छु हजुर भन्ने कुरा चाहिँ सोचेर, अनि राष्ट्र र समाजको लागि सम्झेर आफ्नो समय व्यतीत गर्यो, त्यहाँ सम्झेर त्यसमा लगायो समय भने मात्रै समयको उचित सदुपयोग हुन्छ र त्यही अनुसारले यस्तो दायित्वहरू पाउन सकिन्छ भन्नु भयो होइन. त्यही त मैले यसो सम्झिन्छु, एउटा यति कलिलो केटा, एउटा कलिलो एउटा उमेरको एउटा लक्का जवान, एउटा युवक, यति धेरैवटा ब्याज भिरिया छ, यति धेरै एउटा दायित्वमा दायित्व बोकेर हिँडिया छ, भोलि यसले यो संस्थालाई कहीँ लगेर भड्कालोमा त हाल्दैन भनेर कसरी मूल्याङ्कन गरेनन् होला ती जसले यो भिराइदिए तपाईँलाई यो पदहरू, जसले यो ब्याजहरू तपाईँलाई भिराइदिए, त्यो संस्थाले कसरी सोचेन होला, के देख्यो होला यो युवालाई भनेर मलाई कौतूहल लाग्यो क्या. हजुर हजुर, अझ तपाईँ भनिदिनुहोस् न, अझ तपाईँ भनिदिनुहोस् कि तपाईँ जत्तिको युवाले यस्ता संस्थामा
चलाइरहँदा यस्ता संस्थामा लागेर काम गरिरहँदा अरू युवालाई भनिदिनुहोस् न के चाहिँ गर्न सके म जस्तै पदमा आउन सकिन्छ है भनेर भनिदिनु मुख्य कुरा भनिदिनु त मुख्य मुख्य पोइन्टै भनिदिनु अझै त्यो मर्यादाको कुरा भनिदिनु अझै भनिदिनु नि केही छ भने तपाईँ यसो गर्नुहोस् तपाईँ यसो गर्नुहोस् यसो गर्न सक्नुहुन्छ अनि मात्रै यस्ता दायित्व बोध गर्न पाइन्छ भने यी संस्थाहरूमा लाग्नुको मूल उद्देश्य भनेको चाहिँ हामीले बुझ्नुपर्छ म यो संस्थामा हिँडिरहेको छु भने यो संस्थाबाट मबाट चाहिँ कस्तो खालको एउटा व्यक्तित्व विकास हुनसक्छ म यसबाट चाहिँ कस्तो खालको चाहिँ एउटा भविष्यमा आफ्नो एउटा हुन्छ नि एउटा मार्गदर्शक बनाउन सक्छु म यी संस्थाहरूबाट यी संस्थाहरूबाट चाहिँ म कस्ता कस्ता व्यक्तिहरू म चिनिरहेको छु यी संस्थाबाट चाहिँ म कस्तो कस्तो कुराहरू सिकिरहेको छु कस्तो योभन्दा अगाडिको मान्छेहरूले कसरी गरिरहेको थिए भनेर पहिला मूल्याङ्कन गर्नु पऱ्यो किनभने सबै संस्थाहरूले एउटा पोइन्टमै पुर्याउँछ भन्ने पनि हुँदैन ती संस्थाहरू रोज्नु पऱ्यो जुन संस्थाबाट चाहिँ हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा अरूलाई हामीले सहयोग पनि गरिरहेको हुन्छौँ र त्यसबाट हामीले केही विकास पनि भइरहेको हुन्छ त्यसबाट लिँदाखेरि चाहिँ युवाहरूले चाहिँ बुझ्नु पऱ्यो म यो संस्थामा लाग्नुको औचित्य बुझेर अनि त्यसको जुन हुन्छ नि सिद्धान्तलाई हेर्नु पऱ्यो कसरी चाहिँ यो अगाडि बढ्दैछ यसबाट अगाडिको मान्छेहरूले कसरी यो पाउनुभयो र अगाडिको मान्छे कसरी गइरहेछन् के कतिको यसमा बेफाइदा बेफाइदा जस्तो कुराहरू देखिन्छ आफूमा लागू गराउन सक्नु पर्यो होइन ती संस्थाहरूले चाहेका उद्देश्य संस्थाहरूको नीति चाहिँ आफूमा लागू गरेर त्यो संस्थाको चाहना जस्तै तरिकाले आफू हिँड्न सक्यो र समाजलाई विकास गर्दै जाने फलको आशा नगर्ने काम गर्दै जाने आफसे आफ ती संस्थाहरूबाटै आफ्नो व्यक्तित्व विकास भएर अर्को संस्थाहरूले पनि आफूलाई चिन्छ र आफूलाई जान सकिन्छ भन्नु हुँदैन अलिक अप्ठ्यारो अप्ठ्यारो तरिकाले तपाईँले व्याख्या गरिरहँदा मैले यो टिपेँ मैले होइन यही बुझेँ अनि मर्यादामा रहनु पऱ्यो होइन संस्थागत मर्यादाहरूमा रहनु पऱ्यो आर्थिक पारदर्शितालाई ध्यान दिनु पऱ्यो युवा भन्दैमा अहिलेको समय भनेको फेरि आउँदैन होइन फेरि अब युवा हुँदैन हामीले अहिले नै केही गर्न सक्यो भने मात्रै भोलि अहिलेको युवा भोलि कस्तो हुन्छ भनेर अहिले आफूलाई देखाउनु पऱ्यो अरूले देखाएर हुँदैन अरू बन्दिएर हुँदैन आफूले आफूलाई बनाउनको लागि सप्रिनु पऱ्यो होइन यिनै हुन् नि तपाईँले व्याख्या नगरे पनि मैले चाहिँ अब युवा उमेर काटिसकेको तपाईँ जतिको युवाले यसो गर्न सके यस्ता ब्याजहरू भिर्न पाइन्छ भन्नुको चाहिँ मैले मेरो अनुभवबाट मान्छेले एउटा मूल्य चिन्न नसकेर पनि जस्तो हुन्छ युवाहरू हिँडिरहेका हुन्छन् तर उनीहरूले यो पनि बुझ्नु पऱ्यो हामी फेरि यो ठाउँमा आइपुग्दैनौँ फेरि यो अवसर हुँदैन र फेरि यो वातावरण हुँदैन त्यही भएर के गर्न सकिन्छ भविष्यको लागि पनि एउटा मान्छेलाई सन्तुष्टि होस् न मैले यस्तो गर्न सकेँ यस्तो मैले योगदान गर्न सकेँ भन्ने चाहिँ ढिलो नहोस् हामीलाई डेलीमा गर्न सक्यो भने त्यसले पछिको दिनमा पनि सुखमय हुन्छ र एउटा सन्तुष्टि प्रदान गर्दछ पछिको दिनमा सुखमय हुन्छ भन्ने शब्दलाई मैले यहीँ टिपेँ कसरी टिपेँ भने अहिले तपाईँ हाँस्नुहुन्छ अहिले तपाईँ खुसी क्षणिक खुसीमा रमाउनुहुन्छ तपाईँ अहिले युवा हो घरमा पनि त्यही भन्नुहुन्छ मेरो त अहिले खेल्ने खाने बेला हो मेरो अहिले रमाउने बेला हो म व्यवहारमा पस्ने बेला होइन मैले गरुङ्गा काम गर्ने बेला होइन मैले रमाएर हिँड्ने बेला हो होइन भनेर तपाईँ अहिले खुसी हुनुहुन्छ त्यसैमा रमाउनु खोज्नुहुन्छ भने भोलिका दिन तपाईँको कष्टप्रद छन् आँसु बगाउनै पर्छ पक्कै पनि तर अहिले तपाईँ दुःख गर्नुहुन्छ मैले अहिले नै केही गर्नुपर्छ भनेर भन्नुहुन्छ भने अहिले दुःख गर्नुहुन्छ नि त तपाईँ तपाईँ दुःख गर्नु भने तपाईँको भविष्य के छ हाँसोमा छ उज्यालो छ तर अहिले तपाईँ हाँस्नुभयो पछिको दिन के छ रोदन पूर्ण छ भविष्य रोदन हुन्छ मैले सम्झाएँ ल अब म युवाहरूको बारेमा युवालाई सम्झाउने कुरा तपाईँ जतिको युवालाई ज्ञान दिने कुरा म अब त्यति धेरै अब तपाईँले त्यत्रो भिर्नु भएको छ मैले केही भिरेको छैन तर मेरो क्षमता छैन तपाईँ जतिकोलाई सम्झाउने तथापि पनि पाएको पाकै हो अलिकति मैले सम्झाएँ यो कुरालाई यो च्याप्टरलाई म यहीँ बन्द गरेँ अब म वास्तविक आजको बसाइको अर्थपूर्ण समयतिर लाग्छु लियो क्लब अफ बेलबारी अथवा लियो क्लब के हो यो लियो क्लब यो लियो क्लब चाहिँ अन्तर्राष्ट्रिय लायन्स क्लबको एउटा युथ प्रोजेक्टको रूपमा उभिरहेको हुन्छ जसमा चाहिँ 18-30 वर्षको युवाहरू लाग्नुहुन्छ र 30 वर्षदेखि माथि गरिसकेपछि लायन्समा लाग्नुहुन्छ छोटकरीमा भन्नुपर्दाखेरि लायन्स चाहिँ बाबु हो अनि त्यसपछि बाबु हो अनि 18-30 वर्ष लागेको युवा चाहिँ छोरा जस्ता हुन्छन् अनि जे सुन्दर फरक होइन एउटै हुन् तर उमेरले थोरै लायन्स लियो भनेर छुट्याएको मात्रै हो
लायन्स अलिक पाको संस्था, पाकाहरूको संस्था, अनुभवहरू बटुलेको व्यक्तिहरूको संस्था होइन, अलिकति अनुभवी, अलिकति पाकेका होइन, पुर्खाको पुर्खे संस्था, पुर्खौलीहरूको संस्था, पुर्खौलीहरूको जम्मा छ त्यहाँभित्र, पुर्खाहरू जम्मा छ होइन, अनुभव होइन नि पुर्खा भनौँ न भनेपछि लियो चाहिँ छोराहरू केटाकेटीहरूको संस्था, यो गरौँ यो गरौँ यो गरौँ यो गरौँ यो गरौँ भने केही गर्न चाह्यो भने फट्टै गरी पनि हाल्ने होइन, त्यस्ता युवाहरूको संस्था प्रपर रूपमा 18 वर्षदेखि 30 वर्षसम्म लियो क्लबमा लागिसकेर अनुभव बटुलिसकेपछि पछि लायन्स क्लबमा जान्छन् तिनी सदस्यहरू हो, हुन चाहिँ लियो जेठो लायन्स कान्छो होइन, पहिला लायन्स नै आएको हो, पहिले लायन्स आयो, पहिला लायन्स आएको हो, पछि लायन्स चाहिँ उनीहरूले अब युथ भएन त्यसमा, यङस्टर्स भएन, अब पाका मात्रै भइसकेपछि अब लियो त चाहियो, भर्खरको केटाहरू पनि त्यसमा त आवश्यक देख्दाखेरि चाहिँ लियो पहिले पहिले लियोमा लाग्छ अनि मात्रै लायन्स हुन्छ, संस्थागत रूपमा चाहिँ अलिक पाकेको संस्था लियो लायन्स, अलिक कलिलो कच्चा संस्था लियो जसलाई पनि जहाँ पनि प्रयोग गर्न सक्यो होइन, अब लायन्स भइसकेपछि त एउटा बाटोमा गएर दिग्गज भएको हुन्छ, उसले विद्युत उसले त्यसमा हासिल गरे हुन्छ, प्रोफेसन उसले त्यो आफ्नो क्रिएट गरिसके हुन्छ होइन, अब त्यो आफ्नो प्रोफेसन अनुसारले एउटा पाटो सम्हालेर गएको विद्वता त्यहाँ हासिल गरे हुन्छ, लियोमा चाहिँ अब यताउता यताउता के केमा के ट्र्याक बनिसके हुँदैन, अनि त्यो चाहिँ अब धेरै कुराहरूले त्यसलाई अप्ठ्यारो बनाएर आएको हुन्छ, अब त्यसमा गाइडेन्स दिने चाहियो जसमा चाहिँ लायन्सले एउटा गाइड दिने एउटा जुन अभिभावकको भूमिका खेलिदिने काम गर्नुहुन्छ जसले लियोलाई चाहिँ धेरै सजिलो हुन्छ। अब त्यस्तै एउटा संस्था तपाईँले काम गरेको संस्था जस्तै प्राज्ञिक विद्यार्थी परिषद नेपाल विराटनगरको तपाईँ सचिव, यो विराटनगर मात्रै छ प्राज्ञिक विद्यार्थी संस्था परिषद, प्राज्ञिक विद्यार्थी परिषद नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी संगठन हो, यो विराटनगर मात्रै छ, यो विराटनगर मात्रै छैन, यो नेपालको 77 वटा जिल्लामा छ, 77 वटा जिल्लामा प्राज्ञिक विद्यार्थी परिषद नेपाल, प्राज्ञिक परिषद भन्ने त एउटा सुनेको थियो तर प्राज्ञिक विद्यार्थी परिषद विद्यार्थीको क्षेत्रमा अगाडि बढेको संस्था हो, 52 सालमा स्थापना भएको हो, त्यो पढ्दै गरेका युवा विद्यार्थीहरू मात्रै लाग्न पाउने कि अथवा प्राज्ञिकता एउटा प्राज्ञता प्राप्त गरेका व्यक्तित्वहरू, यसमा कस्तो छ भने विद्यार्थी पनि छन् अनि शिक्षक पनि छन्, शिक्षक वर्ग र विद्यार्थी वर्ग हुन्छ, अनि यो विद्यार्थी सङ्गठन यो जुन प्राज्ञिकको उद्देश्य चाहिँ शिक्षक र विद्यार्थी बिचको एउटा कनेक्सन जोडाउने काम हो, अनि त्यसमा चाहिँ विभिन्न अब यो शिक्षाविदहरूसँग ल्याएर सम्पर्क गरेर चाहिँ कसरी चाहिँ विद्यार्थीले सोच्यो भन्दा धेरै लाभ लिनसक्छ, विद्यार्थीहरूको समस्याहरू कसरी समाधान हुनसक्छ, राजनीतिक रूपले होइन शैक्षिक रूपले अगाडि कसरी बढ्न सकिन्छ भनेर चाहिँ प्राज्ञिक विद्यार्थी परिषदले अगाडि बढिरहेको छ, र यो भर्खरै 2 वर्ष अगाडि मात्रै नेपालको 77 वटा जिल्लामा आफ्नो शाखा स्थापना गरेको छ, विभिन्न ठाउँमा यसको केन्द्रीय कार्यालय काठमाडौँ नै हो, यसको केन्द्रीय कार्यालय काठमाडौँ नै हो प्राज्ञिक विद्यार्थी परिषद। यो यसले चाहिँ अहिले अब जस्तै विद्यार्थीहरूको धेरैवटा सङ्गठन छन्, हजुर हजुर, त्यो सङ्गठन गत छ, यो त्यो त्यो सङ्गठनहरू भन्दा चाहिँ थोरै यसको जुन सिद्धान्त छ नि अलिक फरक छ, अघि मैले भने चाहिँ राजनीति हुनु र राजनीति नहुनुमा एउटा आफैमा पनि भिन्नता हो, यो कुनै पनि भातृ सङ्गठन होइन, कसैको छाता सङ्गठन होइन, आफै स्वतन्त्र रूपमा अगाडि बढिरहेको संस्था हो, र यसले चाहिँ विभिन्न कलेजहरूमा विभिन्न प्लस टू स्कुलहरूमा गएर चाहिँ विद्यार्थीहरूसँग एउटा जुन इन्टरेक्सन हुन्छ जुन संवाद हुन्छ त्यो स्थापना गर्छ यो प्राज्ञिक विद्यार्थी परिषद नेपालले, अनि त्यसबाट चाहिँ विद्यार्थीहरूमा देखेको जुन विसङ्गतिहरू हुन्छ जुन विवाद हुन्छ जुन विभेदहरू देखिन्छ यो प्राज्ञिक विद्यार्थी परिषदले त्यसमा चाहिँ अग्रणी भूमिका खेल्छ, अनि त्यसबाट चाहिँ अब विराटनगरको सचिव चाहिँ मलाई उहाँले लिनुभएको छ, म 2 वर्ष भइसक्यो यही उद्देश्यमा बसेको, संस्थापक सदस्य नै हुनुभयो, सचिव नै हुनुभयो, हजुर हजुर, अब योपल्ट फेरि हामीसँग अधिवेशन हुँदैछ, अधिवेशनबाट चाहिँ फेरि यसको परिवर्तन हुन्छ, यानि तदर्थ समिति जस्तै, हजुर तदर्थ समिति जस्तै, हजुर हजुर, तदर्थ समितिले त हरेक संस्थाको 3-4 महिना कति महिनामा फेरि चुनाव गर्छ होइन, होइन यसको यसको चाहिँ कस्तो हुन्छ भने वर्ष वर्षमा पनि हुन्छ, तर वर्ष वर्षमा कस्तो हुन्छ भने कहाँ जुन क्याम्पस संयोजक हुन्छ तिनीहरू चाहिँ उहाँले परिवर्तन गर्नुहुन्छ, अनि त्यसपछि नगर र
जुन जिल्लाको यदि चाहिएको खण्डमा हुन्छ नत्र तपाईँको अधिवेशनमा यसको परिवर्तन हुन्छ। अधिवेशन मात्रै परिचय अब कहिले अधिवेशन अब अधिवेशन हाम्रो चैतमा छ यही वर्षको चैत यही वर्ष चैतमा यसको केन्द्रीय कार्यालय काठमाडौँ भनेपछि विद्यार्थी सङ्गठनले आफ्ना सङ्गठनगत रूपमा यो होइन सबैलाई समावेशी तरिकाले हिँडेको जस्तो विद्यार्थी सङ्गठनमा लागिरहँदाखेरि त कुनै पार्टी विशेष हुनु पर्यो नि त हाम्रो देशमा त यसमा त पार्टी चाहिएन जो पनि लाग्न पाए यसमा जो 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 पनि अन्तर्गत पार्टी चाहिएन पार्टी चाहिएन भन्ने विभिन्न संस्थाहरूमा कुरा सुनिन्छ तर अन्तर्गत यसमा जे काम गर्दा पनि विशेष गरेर पदको बारेमा चाहिँ पार्टीगत कुराहरू हुँदो रहेछ हो यसमा पनि त हुन्छ यसमा त्यस्तो देखिँदैन किनभने यसमा चाहिँ पार्टी विशेष भन्दा पनि त्यो मान्छेको प्रतिभा हेरेर गर्ने गरिन्छ जसले पार्टीमा जसले यो सङ्गठनमा आफ्नो अग्रणी भूमिका खेलेको छ जसले यो सङ्गठनको जुन एउटा नीति छ त्यो नीतिमा हिँडेर विद्यार्थीहरूको हकितमा हिँडेको छ भने ऊ अवश्य पनि माथि हुन्छ योगदानको आधारमा हुन्छ त्यहाँ कसैले भनेर गरेर भन्ने कुरा यसो छैन पनि योगदान चाहिँ कसरी दिन सक्छ यो प्राज्ञिक परिषदमा लागेर चाहिँ विद्यार्थी परिषद नेपालमा योगदान चाहिँ कसरी दिने कुन कुन क्षेत्रमा यसले काम गरेको छ र कुन कसरी यो योगदान यसले गर्यो भनेर बुझ्ने यो प्राज्ञिक विद्यार्थी परिषदले चाहिँ विद्यार्थीकै क्षेत्रमा मुख्य गरेर चाहिँ के गर्छ यसले यसले चाहिँ विद्यार्थीको क्षेत्रमा कसरी भने जुन अब कहिलेकाहीँ देखिन्छ कलेजमा क्याम्पसमा स्कुलहरूमा शिक्षकहरूले पनि केयर गरिराखेको हुँदैन शिक्षकहरूले पनि जुन हुन्छ नि पढाउनु पर्ने कुराहरू पढाइरहेको हुँदैन त्यही पनि विद्यार्थीहरू बाध्य भएर त्यो कुराहरूलाई सहिराख्नु परेको हुन्छ त्यसमा चाहिँ प्राज्ञिक विद्यार्थी परिषदले गरेर चाहिँ कसरी चाहिँ अब हामी अगाडि बढ्न सक्छौँ त अब त्यस्तो गऱ्यो भने त विद्यार्थीलाई पनि हित हुँदैन शिक्षकलाई पनि पक्कै हित नहोला मध्यस्थता गर्ने काम गर्छ यसले हजुर शिक्षक र विद्यार्थी बिचमा पुलको काम गर्छ हजुर एउटा वाचडगको रूपमा काम गर्छ यसले त्यो डङडङ डुङडुङ गर्ने विद्यार्थीहरूलाई चाहिँ कसरी के गर्छ कसरी यसले अब त्यस्तो बडो तब कसैलाई पनि समाधान त हुँदै हुँदैन क्रान्तिको रूपमा कसैले अब ऱ्याली जुलुस गर्ने आफ्नो माग पुरा गराउनको लागि तोडफोडमा उत्रिने त्यस्ता सङ्गठनहरूलाई त्यस्ता समूहहरूलाई चाहिँ यो प्राज्ञिक विद्यार्थी परिषदले के गर्छ हजुर त्यस्तो विद्यार्थीहरूलाई त अब परिषदको एउटा टेबल टक गरेर चाहिँ जस्तो त्यो भनेको त विद्यार्थी र क्याम्पस कुनै प्रशासनसँग एउटा सम्बन्ध चाहियो त्यो सम्बन्ध मात्रै बसाउँछ उनीहरूलाई पनि ल्याएर उनीहरूको असन्तुष्टि त्यो गर्नुपर्ने क्रियाकलाप चाहिँ के कारण हो त्यसको अन्त कारण त होला त्यो कारणतिर जान्छ अनि त्यसपछि ल्याएर त कारणको समाधानतिर चाहिँ उनीहरूले सबैलाई समावेश तरिकाले चाहिँ हिँड्छ किनकि पार्टीमा बाटोमा जाँदै होइन ऱ्याली गर्नु त कुनै पनि समाधान होइन यसले त कुनै पनि सकारात्मक प्रतिफल पनि दिँदैन प्राज्ञिक विद्यार्थी परिषदले यहाँ आएर चाहिँ अब सबै विद्यार्थीहरूलाई ल्याएर चाहिँ होइन जति हुन्छ समावेशी तरिकाले चाहिँ विद्यार्थी अनि त्यसपछि शिक्षक प्रशासनहरूलाई चाहिँ ल्याएर अगाडि ल्याएर चाहिँ एउटा स्टेज बनाएर चाहिँ कसरी यो समस्या के भएर आइरहेको छ र समस्याको समाधानतिर कसरी जाने र विद्यार्थीहरूले किन यस्तो क्रियाकलापहरू यस्तो गर्नु परिरहेको समाधान के हो समस्याको मूल के हो मूललाई नष्ट पार्न समूल नष्ट पार्नलाई के गर्न सकिन्छ मैले अघि भने पुलको काम गर्दो रहेछ होइन मध्यस्थकर्ताको रूपमा यो परिषद चाहिँ उभिया रहेछ यसले कुनै राजनीति शोध प्रतिशोध एउटा भावना केही बोक्या छैन एकदमै राम्रो यसको अब मूल नारा पनि ज्ञानशील एकता नै छ होइन ज्ञानशील एकता भन्छ क्या ज्ञानशील एकता भनेको अब ज्ञान मान्छेको जुन लिने ज्ञान भयो ज्ञान भनेको त अब विद्यार्थीलाई त ज्ञान चाहियो होइन शील भनेको मान्छेमा एउटा स्वभाव पनि हुन्छ अनि एकता भनेको अब एकता चाहियो एकता अब हामी टुक्रियौँ भने त कुनै पनि हामी ठाउँमा पुग्दैनौँ एकता चाहियो विद्यार्थीहरूमा पनि एकता चाहियो यसको अर्थ होइन कि एकता गरेर त्यसलाई विनाशकारी बनाउने होइन के मूल्याङ्कन गर्नु भएको छ कतिको आफू सफल हो यसलाई जस्तो लाग्छ किनभने 2 वर्ष अघि यो संस्था दर्ता भयो अथवा यो संस्था गठन भयो प्राज्ञिक विद्यार्थी परिषद 2 वर्ष अघि नै राष्ट्रिय स्तरको चुनाव भयो होइन पहिलो गणतान्त्रिक सरकारको अब स्थायी सरकारको चाहिँ रूपमा अब स्थापना भएको छ होइन मानौँ स्थायी सरकार गणतन्त्र पछिको पहिलो स्थायी सरकारको रूपमा एउटा सरकार सञ्चालन छ अहिले के महसुस गर्नु भएको छ स्थापना त 52 सालमा भएको यसको हजुर 2 वर्ष मोरङमा चाहिँ होइन विराटनगरमा चाहिँ जुन भयो नि विराटनगरमा चाहिँ 2 वर्ष हजुर
के महसुस गर्नुभएको छ त तपाईहरुको प्रागिक एउटा परिषद प्रागिक विद्यार्थी परिषद विराटनगरमा गठन भइसकेपछि विराटनगरमा हुने विद्यार्थी हडतालका कुरा विद्यार्थी आन्दोलनका कुरा विद्यार्थी मागका कुरा हजुर विद्यार्थी तोडफोडका कुरा हजुर हैन विद्यार्थी जन्य गतिविधिको कुरामा के कस्तो नियन्त्रण आछ के कस्ता नियमनहरू भएको छ तपाईको संस्थाबाट त्यो कुरा सुनाउनु त अलिकति हजुर अब त्यसबाट चाहिँ अस्ति हाम्रो चुनाव पनि बन्न सकेन अब मैले विराटनगरको हेरिरहनु पर्दाखेरि विराटनगरको सचिवको भूमिका निर्वाह चुनाव बन्न सकेन भन्नाले चुनाव हुन सकेन एक वर्षमा हुनुपर्ने चुनाव हुन सकेन हजुर अस्ति जुन के कारणले हो त्यो चुनाव भनेको अब त्रिभुवन विश्वविद्यालयले होइन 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 त्रिभुवन विश्वविद्यालयको चुनाव हुनुपर्ने सोभि चुनाव निर्वाचन त्यो भएन नि सोभि निर्वाचन त्यो त्रिभुवन विश्वविद्यालय अनि त्योभन्दा अगाडिको चुनावको जुन हेर्दाखेरि चाहिँ अब विराटनगरमा हेर्नुपर्दाखेरि चाहिँ ठ्याक्कै मोहिन्द्र मुरुङ डिग्री क्याम्पसहरूमा चाहिँ विशेष गरी चुनाव हुने हुने ठाउँ हो अनि अब मोहिन्द्र मुरुङमा पनि फेरि भएन डिग्री क्याम्पसको हेर्दाखेरि त्यस्तो तोडफोड त्यस्तो जुन हुन्छ विवाद जस्तो पनि देखिएको थिएन त्यसमा पहिले भएको गतिविधिहरू अलिअलि कम्ती भएको छ नि तपाईँले गर्दाखेरि भन्नु खोजेको कि हजुर तपाईँको संस्थाले गर्दा अलिअलि केही कम्ती भएको छ नि अथवा कहाँ कहाँ गएर मध्यस्थता गर्नुभयो कहाँ कहाँ गएर ती आन्दोलनहरूलाई मत्थर पार्नुभयो कहाँ कहाँ तपाईँले मध्यस्थता गरेका ती कार्यक्रमहरू चाहिँ सफल भए भन्नु खोजेँ कि मैले ए हजुर मैले चाहिँ अब विराटनगर नै हो होइन मेरो कार्यक्षेत्र विराटनगर हो विराटनगरमा चाहिँ त्यसरी हामी चाहिँ गएनौँ होइन जुन तोडफोड पनि भएन र अर्को कुरा भनेको चाहिँ हामीले तोडफोड हुनुभन्दा अगाडि नै हामी गएर विद्यार्थीहरूलाई अलिक तपाईँहरूको यो जुन चुनावको पनि एउटा मर्यादा हुन्छ जुन एउटा हामी किन लिँदैछौँ त कुनै पार्टीमा त हामीले भोट हाल्दैछौँ भने कुनै हामीले नेतालाई अगाडि मानिरहँदाखेरि चाहिँ किन मान्ने उहाँसँग के कस्तोको योभन्दा अगाडिको इतिहास छ उहाँले के कस्तो गर्नुभएको छ यो कुराहरूलाई हामीले एउटा सम्झाउने कामको रूपमा गऱ्यौँ होइन अनि त्यसपछि चुनाव गरिन्छ किन क्या चुनाव किन हुन्छ सोभि चुनाव किन भइरहेछ त यो स्कुल क्याम्पसहरूमा कलेजहरूमा किन त्रिभुवन विश्वविद्यालयले चुनाव गराउँछ त मान्छेले यसलाई फेरि राजनीतिसँगै जोडिसकेको हुन्छ क्या त्योभन्दा त आफ्नो पहुँच हाम्रो कतिको कसको पहुँच यहाँ कायम भइरहेछ त्यसलाई चाहिँ कतिको चिरेर जान सकिन्छ त्यही लागि अब जहाँ जहाँ आफ्नो पहुँच छैन त्यहाँ त्यहाँ सरकारले चुनाव गराउँदैन भन्ने होइन कि आफ्नो पहुँच आएन भने त भोलि आफै फेल हुने काम त गर्दैन त्यसरी सरकार नै लाग्या हुन्छ त्यस्ता चुनावहरू विफल गराउनलाई भन्ने खालको कुराहरू पनि सुनिन्छ हजुर हजुर अनि त्यसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सचेत गराइराखे गरायौँ होइन अनि त्यसबाट चाहिँ भनौँ न पहिलाको जस्तो विवादहरू चाहिँ हामीले देखिनौँ योबाट देखिनौँ जुन हामीले पहिलाको कुरा हेर्दाखेरि चाहिँ धेरै विवादहरू देखिन्थे धेरै आन्दोलनहरू भइरहेको थियो त्यस्तो कुरा चाहिँ हामीले केही कम्ती देख्यौँ अब जाउँ एउटा तपाईँकै संस्थाको बारेमा हामीले कुरा गरिरहेछौँ तपाईँ आबद्ध संस्था तपाईँको संस्था भनेर तपाईँ आबद्ध संस्था तपाईँ राष्ट्रप्रेमी फाउन्डेसनको प्रवक्ता है यति ठुलो गहकिलो पद प्रवक्ता नै हुनुहुन्छ तपाईँ राष्ट्रप्रेमी फाउन्डेसनका प्रवक्ता के हो यो राष्ट्रप्रेमी फाउन्डेसन भनेको के अरू चाहिँ अराष्ट्रिय हुन् होइन त्यस्तो कुरा त होइन होइन जस्तो राष्ट्रप्रेमी क्लबमा आबद्ध हुने बित्तिकै हामी राष्ट्रप्रेमी छौँ राष्ट्रप्रेमी पिन लाउने बित्तिकै हामी छौँ अरू छैनन् भन्ने कुरा त यसले सन्देश पक्कै पनि दिँदैन अब एउटा संस्थाको नाम राखिरहँदाखेरि चाहिँ राष्ट्रप्रेमी राख्यो भने अलिकति जे होस् देश झल्काउने खालको हो यसमा चाहिँ यसले चाहिँ राम्रो गर्दो रहेछ एउटा नामबाट पनि एउटा हुन्छ नि मान्छेको एउटा सोच जान्छ नि त्यो सोचको लागि हो तर यसको अर्थ यो होइन कि राष्ट्रप्रेमी लाग्ने मान्छेहरू मात्रै भइरहेको छ भन्ने कुरा त होइन र राष्ट्रप्रेमी अभियान भनेको चाहिँ हामी 3 वर्ष अगाडि हामीले संस्थापक गरेको संस्था हो कहाँबाट संस्थापक यो विराटनगरबाट भएको हो यसको संस्थापक हुनुहुन्छ हाम्रो रञ्जन कुमार साई अध्यक्ष हजुर त्यतिखेर उहाँ नै हो संस्थापक यसको ल्याउने मान्छे संस्थापक त्यो राष्ट्रप्रेमीको गर्दाखेरि चाहिँ हामीले विभिन्न कार्यक्रम त्यही सामाजिक कार्यक्रमहरूमै हामी धेरै समय बितायौँ त्यसमा पनि के के गर्नुहुन्छ तपाईँहरू हामी त्यसबाट सामाजिक कार्यक्रमहरू यस्तै वृक्षरोपण कार्यक्रमहरू गरेको थियौँ अनि त्यसरी यो जुन वातावरणसँग सम्बन्धित कार्यक्रमहरू हामीले गऱ्यौँ जस्तो प्रदूषण न्यूनीकरणको तालिमहरू भयो त्यसरी मास्कहरू डिस्ट्रिब्युसन कसरी विराटनगरमा हाम्रो संस्थापक भएकोले विभिन्न ठाउँमा धुलो धुवाँहरू देखिन्छ होइन अब यसको बारेमा अब हामीले कसरी बस्न सकिन्छ यसबाट कसरी हामी बस्न सक्छौँ भनेर त्यसको बारेमा हामीले उहाँहरूलाई होइन त्यहाँको जनमासलाई हामीले सचेतना कार्यक्रमहरू गऱ्यौँ
अनि त्यस्तै गरी हामीले विभिन्न ट्रेनिङहरू राखेको छौँ र यो वर्षदेखि हामीले राष्ट्र बैङ्क फाउन्डेसन पनि स्थापना गरेको छौँ. राष्ट्र बैङ्क फाउन्डेसनबाट चाहिँ जति पनि डिपोजिटहरू हुन्छ, जति पनि हामी एउटा कन्ट्रिब्युट गर्न सक्छौँ नि हामी त्यहाँ लिएर गर्ने, र त्यो चाहिँ केही कुराहरू जस्तो भवितव्यको त्यो घटना भयो भने हामी त्यो फाउन्डेसनबाट युज गर्छौँ. फाउन्डेसनबाट युज गर्नुहुन्छ हजुर. के आर्थिक सङ्कलन गर्नुहुन्छ? होइन होइन, आर्थिक सङ्कलन हामी अरूबाट होइन. जस्तो जति पनि सदस्य हुन्छौँ हामी सदस्यबाट चाहिँ केही कन्ट्रिब्युसन चाहिँ त्यहाँ राख्छौँ हामी, र त्यो कन्ट्रिब्युसन एनजिओ एनजिओ जस्तो तरिकाले कुनै संस्थामा प्रपोजल पेसेर पैसा त माग्नु होइन. त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो अहिलेसम्म कुनै उद्यो पनि छैन, रेकर्ड पनि छैन. अनि यो राष्ट्र प्रेमी भने कसैको सङ्घ भयो भने एउटा पार्टी, सङ्गठन भयो भने एउटा पार्टी होइन, एउटा सङ्घ भन्ने बित्तिकै त्यो पार्टीसँग अर्को एउटा पार्टीसँग ढल्किरहे, सङ्गठन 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 भन्ने बित्तिकै एउटा पार्टीसँग ढल्किरहे. विद्यार्थी सङ्गठन पनि त्यस्तै एउटा पार्टीसँग ढल्किएको संस्थाको एउटा नाम, अर्को पार्टीसँग ढल्किएको संस्थाको एउटा नाम, त्यो नाम के हुन्छ मलाई थाहा भएन होइन. भनेपछि तपाईँ पनि राजावादीतिर ढल्किएको संस्था हो कि भनेर यो फाउन्डेसन साउन्डेसन देशप्रेमी राष्ट्रप्रेमी के के देशभक्ति के भन्दाखेरि त्यसरी आरोप लाउँछन् कि? होइन होइन, यस्तो अलिकति म यो कुरा भन्न चाहन्छु. राष्ट्रप्रेमी युथ स्टेसन भन्ने चाहिँ क्लब हो होइन, र राष्ट्रप्रेमी युथ स्टेसनलाई चाहिँ एउटा विभिन्न आगाहरू जस्तो सङ्गीत क्षेत्र पनि छ, त्यसको कला क्षेत्र छ होइन, अनि यो जुन सामाजिक क्षेत्रहरू छ त्यसलाई विभिन्न ठाउँमा छुट्याएको छौँ, र त्यसको एउटा नेतृत्व लिने चाहिँ फाउन्डेसन हो. किनभने संस्था स्थापना गर्नु भन्दा पनि त्यो संस्थालाई चलाइराख्न हामीलाई आर्थिकको आवश्यक पर्छ, कसरी ल्याउनु त आर्थिक होइन. अब त्यो आर्थिक हामीले स्थापना गऱ्यौँ भन्दा भोलिको दिन कार्यक्रमहरू पनि गर्न सकिन्छ, अनि त्यसपछि त्यसबाट हामी कसरी चाहिँ भोलि गएर हामीसँग कुनै फन्ड भएन कुनै पनि कार्यक्रम गर्न सकिँदैन, त्यसबाट सदुपयोग गरेर हामीले त्यो कार्यक्रमहरू गर्न सक्छौँ. जस्तो कसैलाई अब क्यान्सरको बिरामी पनि आउनुहुन्छ, त्यस्तो सकेसम्म हामीले उहाँहरूलाई सहयोग गर्न सक्छौँ. सकेसम्म है, यो चाहिँ सकेसम्म अरूलाई सेवा गर्नुको लागि स्थापना गरेको एउटा सङ्गठन अथवा एउटा संस्था हो बुझ्यौँ. यो संस्थामा लाग्नको लागि के गर्नुपर्छ? होइन, यो संस्थामा लाग्न कुनै त्यस्तो विशेष प्रक्रिया छैन. क्राइटेरिया केही छ कि? क्राइटेरिया त्यस्तो कुनै के पास गरेको के भएको के भएको नभएको कुनै छैन. यसमा हामी छोटो भएको होइन, स्वतन्त्र रूपमा हामी जान सक्छौँ यसमा. अनि भर्खर राष्ट्रप्रेमी एउटा युथ स्टेसनले हामीलाई त्यो राष्ट्रप्रेमी यो क्लोथ ब्याङ्क पनि स्थापना गरेको छ. क्लोथ ब्याङ्कबाट चाहिँ पुरा क्लोथ ब्याङ्कमा क्लोथ ब्याङ्कबाट क्लोथहरू सङ्कलन गर्ने सङ्कलन गर्छौँ. अनि तपाईँले इटरीमा पनि त्यो एउटा कार्यक्रम गर्नुभएको थियो? हामी होइन, हामीले चाहिँ ग्रान्डमार्कमै गरिरहेको छौँ. त्यसमा चाहिँ पुरानो जुन लता कपडाहरू छ तिनीहरूले सङ्कलन गरेर जो इच्छुक हुन्छ जसले आउनुहुन्छ लानुहुन्छ, त्यसरी स्वेच्छाले लानुहुन्छ. स्वेच्छाले लानुहुन्छ, तपाईँहरू दिनु पर्दैन. होइन, यस्तो छ त्यसमा परि गाउँको ठाउँमा दिनुहुन्छ. हजुर हजुर. तपाईँले यो सेकेन्ड ह्यान्ड कपडाहरू तपाईँले सङ्कलन गर्नुभयो भने त मान्छेले कस्तो सोच्दो रहेछ भने हामीलाई एकदमै तलैकी माने यिनीहरूले त्यही भएर तलकै दिए यिनीहरूले नयाँ दिन चिन्न सक्ने कस्तो खालको संस्थाहरू भन्नु भन्दा हामी यस्तो अर्काले लाएको लाउँदैन. अर्काले यो के दिएको यो? हामी त नभएर पो यस्तो भयो त. भएको भए दिन तिमीहरू जस्तै भइहाल्थ्यो नि. हामीलाई के छैन अर्काको यो के दिने हो भन्नु भन्दा रहेछ नि कि? त्यस्तो त भनेको छैन. होइन, त्यस्तो त भनेको छैन. अब यस्तो पनि हो नि, अब हामीले स्टल जस्तो राखेको हुन्छौँ होइन, त्यो कसैलाई हामीले बाँड्दै हिँड्ने होइन क्या. उहाँ आफै आउनुहुन्छ लानुहुन्छ, अनि त्यो चाहिँ हामी दिनको 2 घन्टा खोल्छौँ होइन, हामी बेलुका 4 बजे. ए, यो त्यस्तो गर्नुहुन्छ? विराटनगरमा चाहिँ एउटा संस्था त्यस्तो खालको होइन, अर्को पनि छ एउटा क्लोथ ब्याङ्क मात्रै छ कि तपाईँको रासन ब्याङ्कहरू पनि छ? होइन, रासन ब्याङ्क चाहिँ छैन. छैन, रासन ब्याङ्क, सब्जी ब्याङ्क, पैसा ब्याङ्कहरू जति सङ्कलन गर्नुहुन्छ, दाताबाट सङ्कलन गर्नुहुन्छ अनि तपाईँ वितरण गर्नुहुन्छ. भनेपछि यो संस्थामा अघि मैले सोधेको थिएँ, यो संस्थामा लाग्नलाई चाहिँ त्यस्तो केही छैन, स्वेच्छाले आउन सक्छ. प्राकी विद्यार्थी सङ्गठनमा यो परिषदमा प्लस टू गरेको विद्यार्थीले चाहिँ तपाईँको सदस्य बन्न सक्छ. भनेपछि यो लियोमा चाहिँ के गर्न सकिन्छ? लियोमा चाहिँ 18-30 वर्षको चाहियो. के क्राइटेरिया छ? पैसा चाहिन्छ कि? होइन, पैसा यस्तो छ, पैसाको कुरा गर्नु पर्दाखेरि त्यो संस्थाले आफै निर्धारण गर्ने हो. अब कुनै संस्थाले अब कन्ट्रिब्युट फन्डको लागि कसैले केही रकमहरू छुट्याउनुहुन्छ, जस्तो मेम्बरसिप कसैले 500 भन्नुहुन्छ, कसैले 1000 भन्नुहुन्छ वर्षको, त्यो भनेको संस्थामा फरक पर्ने, कसैले लिनु पनि हुन्न. त्यो चाहिँ संस्थालाई फन्ड जस्तो हो, जस्तो आउनुहुन्छ मेम्बरसिप लिनु भने त्यो रहिरहन्छ, अनि भोलि गएर कार्यक्रम गर्नु पर्दाखेरि त्यही फन्ड युज हुन्छ.
त्यसको लागि चाहिँ भनेपछि त्यसरी धनीको संस्था भन्दा रहेछ नि यसलाई हजुर त्यसरी धनीको संस्था धनीले मात्रै यहाँ धनीको संस्था भनेर अलि लुगा पनि राम्रो राम्रो लाएर हिँड्न सक्ने समय दिन सक्ने मोटरहरू पनि अलिकति राम्रो म भनिसकेँ कार ठुल्ठुला कारहरूमै कुद्नेहरू होइन टक्क कारबाट ओर्लेर टक्कसँगले अब कार्यक्रममा ठक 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 गरेर टक्क स्टेजमा बस्ने खालका त्यस्ताहरू पनि बढ्न सक्छन् पैसा पनि धेरै डोनेसन जसले गर्यो त्यही ठुलो पदमा पुग्न सक्ने हुन्छन् भन्ने खालको आरोप छ कि लियो जेसिज अब लायन्स यस्ता यस्ता संस्थाहरू जो अन्तर्राष्ट्रिय संस्थाहरू छन् अब धनीको संस्था मानौँ कसरी जो मसँग गाडी पनि छैन मसँग बाइक पनि छैन जो म त्यही धनी पनि छुइनँ होइन कसरी मानौँ जब म यसरी हिँडिरहेको छु तपाईँ पैसा दिनुपर्छ भन्नुहुन्छ नि त पैसा पैसा यस्तो हो अनि धेरैले पैसा दिन सके हुन्छ होइन होइन यस्तो जो मैले भने कबल गर्छन् संस्थाको नियम होइन जस्तो अब कसैले म मेम्बर बन्छु तर मैले दिन सक्दिनँ भन्यो भने त्यो पनि ठिक छ त्यो भनेको स्वेच्छाको कुरा हो क्या जस्तो लाग्ने यति तिर्नै पर्छ यति तिरेन भने लाग्दैन भन्ने कुरा हुँदैन मान्छेले अवसरलाई पैसाले नछेकोस् क्या जो मान्छेले यसो सिक्छु भन्ने मान्छेलाई चाहिँ त्यो पैसाले नबाँधोस् उसलाई किनभने यो सिक्ने कुराहरू धेरै छन् यसबाट होइन यसबाट के हुन्छ त यसबाट के व्यक्तित्व विकास हुन्छ हजुर अब यसको चारित्र विकास हुन्छ यसबाट चाहिँ म थोरै कुरा क्लियर पार्न चाहन्छु होइन त्यो जुन लियो लेखेको हुन्छ नि एलइओ लियो हो क्या एलबाट चाहिँ लिडरसिप नेतृत्व विकास कसरी लिने जस्तो अब हिजो अस्तिसम्म जुन हामी लियोमा लागिरहेको सदस्यहरू हेर्दाखेरि अगाडि गएर बोल्न नसक्ने मान्छेहरू अहिले कन्फिडेन्स तरिकाले एउटा बोल्न सक्नुहुन्छ क्या उहाँले अगाडि एउटा संस्थाको नेतृत्वकर्ता पनि बनिराख्नु भएको छ त्यसले पक्कै नेतृत्वको कर्ताको एउटा भूमिका चाहिँ पुरा गरिरहेछ त्यस्तै यीबाट एक्सपिरियन्स छ अब जसले चाहिँ अनुभव लिने कामहरू होइन जस्तो विभिन्न ठाउँहरू जान सकिन्छ जस्तै जस्तो मानिदिउँ हामी सायदै वृद्धाश्रम पुग्छौँ होला सायदै बालाश्रम पुग्छौँ होला क्या तर यो कार्यक्रमबाट यो संस्थाबाट गयौँ भने हामी त्यस्तो त्यस्तो ठाउँहरू पनि पुग्छौँ जहाँ हामी सोचेको हुँदैनौँ त्यहाँ पुग्न सक्ने एउटा अनुभव लिन सक्छौँ समाजसँग घुल्ने एउटा अनुभव बटाउन सक्छौँ अनि त्यसपछि चाहिँ एलइओ ओभर अपर्च्युनिटी हो अवसरहरू त अवसर त अब धेरै नै छन् होइन अब विभिन्न ठाउँमा अब अवसरहरूलाई अब यस्तो हो यसमा लागेर हिँड्न सक्यो भने अवसरहरू यत्र जत्र छन् आफै आउँछन् त्यो भनौँ न लियोमा मात्रै त्यो होइन अरू संस्थामा पनि पाइन्छ तर यो संस्थाको एउटा के भनौँ न नीति पनि एउटा अवसर दिने हो अनि पछि गएर एस थपिएको हो लियोज भन्छ एसबाट चाहिँ समाजसेवा भन्छ गरेर चाहिँ लियोज भनेको अन्तमा चाहिँ किनभने सुरुमा हामी आफै विकास गर्न सक्नु पऱ्यो म सक्षम छुइनँ मेरो समाज सक्षम बनाउन सक्छु म दर तरिकाले हिँड्न सक्छु म साक्षर छु म मैले केही कुरा जानेको छु भने म अरूलाई गराउन सक्छु त्यही समाज सेवा गर्न सक्छु हजुर गर्न सकिन्छ त्यही भएर सुरुमा त आफू हुनु पऱ्यो नि क्षमता त्यो प्रदेश स्तरीय अन्तर्राष्ट्रिय युवा दिवसको एउटा कार्यक्रम गर्नुभएको थियो तपाईँले होइन रोजगार मेला पनि तपाईँले त्यहाँ चलाउनु भएको थियो हजुर त्यहाँ एउटा रोजगार मेला प्रदेश स्तरीय अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा दिवस मनाउनु भयो र साथमा प्रदेश मेला चलाउनु भयो हजुर यो हिजो अस्ति भर्खरै मात्रै साउन 27 गते होइन यसको औचित्य के थियो हजुर के भयो फाइदा कस्तो कस्तो पाउनु भयो छोटकरी छोटकरीमा जाउँ है अब थुप्रै छन् हामीसँग जिज्ञासा हजुर यो साउन 27 गते हामीले अन्तर्राष्ट्रिय युवा दिवस सञ्चालन गर्यौँ होइन जसको मूल उद्देश्य भनेको चाहिँ एउटा युवाहरूलाई एउटा प्रतिभा देखाउने ठाउँ पनि बनाएको थियौँ हामीले तर फोकस चाहिँ हामीले रोजगार मेलालाई गरेको थियौँ के हो यो रोजगार मेला रोजगार मेला भनेको रोजगार दिने मेला कि होइन रोजगार मेला चाहिँ कस्तो हुन्छ भने रोजगार प्रदायक संस्थाहरू आउनुहुन्छ कम्पनीहरूको स्टल बस्छ होइन कम्पनीसँग डाइरेक्ट लिङ्क बन्न सक्छ जस्तो अब बेरोजगारी समस्यालाई हेरेर त्यो गरिएको जस्तो अब कतिले त थाहा पनि पाउँदैन यस्तो अवसर छ यस्तो खुलेको छ यस्तो भ्याकेन्सीहरू छ भनेर थाहा पाउँदैनन् त्यो कार्यक्रमबाट चाहिँ त्यो स्टलबाट चाहिँ उहाँले आएर भ्याकेन्सीहरू लिएर आउनुहुन्छ कम्पनीहरूले र आफू कुन कुन भ्याकेन्सीको लागि चाहिँ योग्य छु उहाँले नाम दिनुहुन्छ अनि केही इन्टरभ्यूहरू प्राइमेरी इन्टरभ्यूहरू चाहिँ त्यहीँनिर हुन्छ अनि त्यसपछिको दोस्रो तेस्रो भनेको चाहिँ पछिको दिनमा हुन्छ जस्तो रोजगार प्रदायकले पनि लिएर एउटा इन्टरभ्यू गर्नुहुन्छ त्यसपछि कुन कम्पनीले लिने त्यो कम्पनीले इन्टरभ्यू लिनुहुन्छ त्यसरी जाने हो जान चाहिँ तपाईँको यो नाफामूलक संस्था हो होइन नाफामूलक यो संस्थाबाट गरेको दलालहरूको संस्था छ नि यो एजेन्ट अफिस भन्छ नि हजुर वैदेशिक रोजगारमा चाहिँ दिनको 15,000 दरले होइन होइन यस्तो मैले भन्न खोजेको त्यो कार्यक्रम त हामीले एउटा स्टेजमा बनाएको हो कार्यक्रम त त्यो जुन रोजगारको त कार्यक्रम हामीले गरेको होइन नि त हामीले रोजगार दिएको त होइन नि त त्यो त उहाँहरू कम्पनी आएर गर्यो भने चाहिँ त हामीसँग कुनै त्यो नाफा फाइदाको कुरा तपाईँ मिडिएटर त हुनुभयो जस्तै इटरीमा थुप्रै वैदेशिक रोजगार व्यवसायीहरू छन् हजुर हजुर ती व्यवसायीहरूलाई चाहिँ अब मानव तस्करी भनेर कसैले आरोप लगाउँछन् तर उनीहरूले व्यवसाय गरे हुन् हजुर हजुर व्यवसायबाट एकदम मनज्ञ नाफा छ हजुर
भनेर भनिन्छ व्यवसाय थुप्रै खोल्छन् अहिले त निकै प्रावधानहरू पनि आयो तिनीहरू प्रतिबन्ध प्रतिबन्ध भन्नाले तिनीहरूलाई अलिकति रोक लगाउने त्यसलाई चाहिँ ब्रेक लगाउने केही करोडको मात्रामा धरौटीको राखिदिएर व्यवस्था राखिदिएर त्यसलाई अलिकति ब्रेक लगाइएका छ होइन अब खोल्नको लागि निकै सोच्नुपर्ने हुन्छ होइन अब त्यो व्यवसाय हो त्यो व्यवसायले पनि त ऊ पनि त के उसले पनि त रोजगार दिए त होइन नि त उसले पनि त त्यहाँ एजेन्ट अफिसमा बोलाउँछ विज्ञापन गर्छ आऊ यहाँनिर मसँग रोजगारको केही अवसरहरू छन् ती अवसरको लागि तिमी आऊ यहाँ तिमी योग्य छौ भने तिम्रो त्यहाँबाट मान्छे आउँछन् छानेर लिएर जान्छन् तिमी रोजगार मूलक हुन्छौ त्यही त होइन तपाईँहरू होइन त्यो चाहिँ अब जुन एचआर कन्सल्टेन्सीहरू भयो होइन तिनीहरूले चाहिँ गर्ने हो त्यो चाहिँ होइन त्यो चाहिँ हामीले गर्ने हामीले त एउटा स्टल राख्दिने हो त्यसबाट कुनै पनि हामीसँग सम्पर्क नै हुँदैन क्या स्टल राख्ने हो त्यो के हुन्छ त्यो स्टल राख्दा के तपाईँलाई कसरी आउँछ त्यो मान्छे मलाई रोजगार देऊ भनेर त्यहाँनिर होइन त्यही फारम राख्नुहुन्छ त्यहाँनिर कम्पनी आफै आउनुहुन्छ क्या त्यहाँ स्टल राखेको हुन्छ कम्पनी आफै आफ्नो भ्याकेन्सी लिएर आउनुहुन्छ भ्याकेन्सी लिएर आउनुहुन्छ अनि युवाहरू जुन त्यही भएर हामीले सांस्कृतिक जुन मेला हुन्छ त्यसमा त अब एडभर्टाइजिङ गरेको हुन्छ त्यहाँ युवाहरू आउनुहुन्छ युवाहरूले लिने हुन्छ त कसैलाई ल्याएर जबरजस्ती ल्याउन सकिँदैन तर अगाडि नै जानकारी गराएको हुन्छ नि त त्यही दिन त गरेको हुँदैन त्यही भएर एउटा सांस्कृतिक कार्यक्रमलाई चाहिँ आकर्षणको केन्द्र बनाएर त्यस्तो राख्यो भने युवाहरू आउनुहुन्छ कि भनेर चाहिँ एक दिने कार्यक्रम कति जति युवाहरूले रोजगार प्राप्त गरेको अनुमान गर्नुभयो त्यसमा हामीले अस्तिको हाम्रो डाटा हेऱ्यो भने 32 भइसक्नु भएको थियो 32 जोइन गर्नुभएको थियो जम्मा 170 फर्म भर्नुभएको थियो एक दिनमा एक दिनको मेला पनि त्यति 32 भर्खर 27 गते भनेपछि एक महिना हुनु लाग्यो एक महिना पनि पुरा भएको छैन 100 फर्म फिलअप गर्नुभएको थियो त्यसमा तपाईँ 32 चाहिँ एटेन्ड भइसक्नु भयो रोजगार प्राप्त गरिसक्नु भयो यसमा तपाईँलाई केही छैन मुनाफा कुनै पनि छैन त्यसबाट मिडियाको रूपमा बसेको एउटा देखिएको जुन सामाजिक समस्या एउटा जुन छ नि बेरोजगारी त्यसको लागि चाहिँ केही गर्न सकिन्छ कि भनेर मात्रै हामीले कार्यक्रम भनेपछि अब दैनिक रूपमा यो विदेशमा लाग्ने लर्कोलाई रोक्नको लागि चाहिँ तपाईँहरूसँग के योजना छ छोटकरीमा गरौँ हामीसँग समय अब केही मिनट मात्रै बाँकी छ जुन विदेशमा जुन कुरा भन्नुभयो नि वैदेशिक देशको बारेमा त्यसमा त अब यस्तै अब रोजगार कार्यक्रम देशमै केही गर्न सकिन्छ भन्ने कार्यक्रमहरू सञ्चालन गर्ने होइन अनि हाम्रो चाहिँ एउटा चाहना के छ भने यो सरकारी निकायबाट र यो जुन सामाजिक निकायबाट छ होइन त्यसको चाहिँ एउटा जुन हुन्छ नि समावेशी तरिकाले हिँडाउन सक्नु एउटा सक्यो भने चाहिँ हामी यो विदेश जाने रोक्न सक्छौँ जस्तो म तपाईँलाई भन्छु जस्तो युवाहरू जति पनि छन् तिनीहरूलाई राजनीतिक जुन तहबाट छ जुन राजनीतिक क्षेत्रबाट छ त्यसलाई चाहिँ सहुलियत रूपमा ऋण दिने विद्यार्थी जुन जसले एउटा इन्टरप्रेनर बन्न खोजिरहन्छ जसले उद्यमशीलता अप्नाइरहेको छ होइन उहाँलाई प्राथमिकता दियो भने हामी युवाहरू चाहिँ पक्कै पनि बाहिर जानु पर्दैन र त्यसको लागि कसले दिनु पर्यो यो चाहिँ कसरी यसको लागि चाहिँ सरकारी क्षेत्रबाट त्यसको लागि तपाईँहरूले पहल गर्नु पर्छ यसको लागि चाहिँ अब हामीले चाहिँ यो जुन राजनीति क्षेत्रको जुन र सामाजिक क्षेत्रको जुन एउटा भिन्नता छ होइन त्यसको लागि चाहिँ हामीले ग्याप फुलफिल गर्न खोजिरहेछौँ यसको लागि चाहिँ एउटा प्रश्न निकै गहकिलो प्रश्न थियो अलिकति राजनीतिक द्वन्द्व राजनीतिक र युवाहरूको द्वन्द्व कि राजनीतिक संस्था र युवा संस्थाहरूको द्वन्द्व तपाईँहरू भन्ने उनलाई भ्रष्टाचारी तपाईँहरूलाई भन्ने तपाईँहरूलाई अब केही आरोप लगाउनु युवाहरू चाहिँ अब यस्तो खालको जाने भन्ने उस्तो खालको भन्ने तपाईँहरू उसलाई यस्तो भन्ने त द्वन्द्व थियो अब यो ऋणको कुरा गर्नु भने ऋण लगाउँदाखेरि पनि तपाईँको यो युवा त युवा तर कस्ता युवा भने कार्यकर्ता युवाहरू लाई मात्रै ऋण दिइरहेको जुन सरकार जसको सरकार भयो उसले तिनै कार्यकर्ता पोस्ने काम मात्र गरेकोले यो काम पनि बन्द भएको भनेर भन्न सकिन्छ निकै आशंका गर्न सकिन्छ भनेर थुप्रै सञ्जालहरूमा हामीले देखेका थियौँ सफल होला यसको लागि सरकार स्थापित हुनुपर्छ सरकारले यसको बारेमा दिगो योजना ल्याउनु सक्नु पर्ने अब त्यसमा तपाईँहरूको भूमिका के यसको लागि चाहिँ हाम्रो भूमिका भनेको त त्यही हो एउटा जुन हुन्छ पोइन्ट अफ एग्रिमेन्टमा मात्रै ल्याउन सक्ने कुरा हो क्या किनभने सुरु यसको भनेको त राजनीति तहबाटै हुने हो किनकि हामीले अपेक्षित राजनीति जुन सरकारबाट गरिरहेछौँ होइन भनेपछि सरकारले युवाहरूलाई स्वरोजगारको लागि ऋण दिएर पनि हजुर
स्वरोजगार चाहिँ अथवा रोजगार दिन सक्छ, यसले वैदेशी रोजगारको लस्कर चाहिँ केही रोक्न सक्छ। अनि अर्को भनेको चाहिँ युवा उद्यमशीलता जसले गरिरहेछ नि त्यसको लागि चाहिँ विशेष तिनीहरूले प्राथमिकता दिनु पऱ्यो क्या सरकारले युवाहरूले गरेको उद्योगहरू। जस्तो विराट चोकमा एउटा भर्खरै मात्रै आगो लागेको एउटा संस्था अहिले तहस नहस भयो, त्यसलाई कुनै राहत क्षतिपूर्ति छैन सरकार तर्फबाट, त्यो युवा उद्यमी वैदेशिक रोजगारतिर पलायन भइरहेको अवस्था भनेर हामीले सुनेका थियौँ केही सञ्चार माध्यममा। केही त्यस्ता संस्थाहरू छन् जसले बाढीले दैविक प्रकोपद्वारा आगलागीद्वारा विभिन्न द्वारा प्रक्रियाद्वारा चाहिँ उद्योग तहस नहस हुन्छ अनि ऊ उठ्न नसक्ने गरी ब्याङ्कको ऋण तिर्नको लागि उसले विदेश पलायन हुनुपर्छ। आखिर अन्तिममा त त्यही छ नि होइन, यसको लागि तपाईँहरू के गर्नुहुन्छ? यसको लागि त त्यही हो, अब हामीले कस्तो हुन्छ भने दुई तरिकाले सहयोग गर्न सकिन्छ होइन, खबरदारी एउटा खबरदारी नै हो प्रमुख भनेर त प्रेसर दिने क्या सरकारलाई, कसरी प्रेसर दिन सकिन्छ, कसरी एउटा हामी एउटा सम्झौताको पोइन्टमा आउन सक्छौँ क्या, किनभने अहिलेको जुन वातावरण छ होइन द्वन्द्व र त्यसको छैन क्या, अहिले भनेको त जुन सम्झौता र जुन मिलोमतो छ होइन, जुन एउटा मिल्ने कार्यक्रम छ होइन त्यसको मात्रै हजुर, त्यही नै एउटा पोइन्ट अफ एग्रिमेन्ट भनेको त त्यही नै हो। जति हामीले उ त्यो गरे पनि जति नै अगाडि गएर हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भने पनि एग्रिमेन्टमा चाहिँ आउनै पर्यो, त्यसमा चाहिँ अब युवाहरूलाई पनि समावेश गरेर युवाहरूलाई सक्रिय बनाउन सक्नु पऱ्यो, एउटा कार्यकर्ताको रूपमा होइन एउटा नेपाली युवाको रूपमा हेर्न सक्नु पऱ्यो, प्रमुख राष्ट्रले हेर्न सक्नु पऱ्यो, सँगसँगै राष्ट्रले युवाहरूलाई एउटा राष्ट्रिय शक्तिको रूपमा पहिचान गरोस् र ती राष्ट्रिय शक्तिलाई विदेश पलायन होइन स्वदेशमै स्थापित हुने वातावरण राष्ट्रले नै तयार गरोस्, त्यसको खबरदारी र समझदारी र मध्यस्थकर्ता पुलको रूपमा हामी लाग्न तयार छौँ भन्ने तपाईँको भावना होइन? सारांश यही सँगसँगै मैले तपाईँलाई बिदा गर्ने महसुस गरेँ, बिदा गर्ने सोच गरेँ, आइदिनु भयो कुरा राखिदिनु भयो, तपाईँ जतिको युवाको यति ठुलो विचार हामीले सुन्न पायौँ, धेरै धेरै आभार व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद हजुरलाई पनि र अन्त्यमा भन्नुपर्दाखेरि रिना टेलिभिजन लगायतका सम्पूर्ण हाम्रा अभिभावकहरू मेरा मित्रहरूलाई पनि म यसैबाट धन्यवाद दिन चाहन्छु यसैबाट। हस् त तपाईँको धन्यवाद सँगसँगै तपाईँलाई पुनः धन्यवाद धेरै धेरै। दर्शकबिन्दु आजको कार्यक्रम हृदय समय सकिसकेकोले आजका अतिथि सुनिल हरिजाल युवा एकदमै प्रखर युवा जसले तिन तिनवटा संस्थाको मी चलाइरहेको छ त्यस्ता व्यक्तित्व सुनिल रिजाललाई पुनः धन्यवाद भन्दै आगामी हप्ता फरक विषय र फरक व्यक्तित्वसँग बस्न आउने बाचाका साथ म कार्यक्रम प्रस्तुत डम्बर सेन्चुरी पनि बिदा हुन चाहन्छु। हवस् त नमस्ते।